त्यसपछि त्यो 7वटा सुन मैले पाएँ। त्यो 7वटा सुन मैले पाइसकेपछि धिनिङे नाजुपाला शेरसो खान छिन्पिङ छु। त्यसपछि मैले त्यो 7वटा सुनमा चाहिँ मैले अलिकति एक टुक्रा सुन चाहिँ मैले सानो टुक्रा चाहिँ मैले त्यो योगीलाई चढाएँ। त्यो योगी चढाउने बित्तिकै योगी एकदम खुसी हुने भयो। झुमला शेरसो दुन फुल भयो। त्यसपछि मैले अनि गुरुमालाई चाहिँ मैले 7वटा सुन सानो सानो डल्ला 7वटा सुन चाहिँ मैले उहाँलाई चढाएँ। लामालाई शेरसाङ सुम्फुन्ने। त्यसपछि मैले गुरुलाई चाहिँ 3वटा अनि त्यसपछि मैले गुरुलाई चाहिँ 3वटा ठुल्ठुलो सुन चढाएर अनि मैले उहाँलाई बिन्ती गरेँ। धादुङ दागी मागिन मुए शेरवा गए शेरवाला दावेश। मेरो आमाले अझै पनि ठुल्ठुलो असिना पाइदियो भनेर चाहिँ मलाई बिन्ती गरेको छ। हे गुरु, तपाईँले बुझिदिनुहोस्, शेरवे दाम्बा ठुला दोब्रो सिउसुपे, तपाईँले मलाई असिना पार्ने कालो विद्या पनि मलाई सिकाइदिनुहोस् भनेर मैले उहाँलाई बिन्ती गरेँ। शेरवा गएन लामा युङतन ठोग्याल चिन्तो सोचिसु। त्यसपछि उहाँले यदि तिमीलाई असिना पार्नु छ भने तिमी जुन ठाउँबाट आएको थियौ त्यो ठाउँमा लामा न्याक भन्ने थियो नि अघि तिमीलाई सिकाउने, त्यो गुरुकै जाऊ र तिमीलाई उसले सिकाउने छ। लामी हिगे तेन्दा चेपा कुर्देश। उहाँले चाहिँ मलाई एउटा चिठी लेखेर उहाँलाई उसलाई सुतानन्दलाई ल असिना पार्ने विद्या सिकाइदियो है भनेर उहाँले सही भएको चिठी लेखेर मलाई पठाउनु भयो। याङ यालुङ क्योरको ठुङ्दो। त्यसपछि म पहिलाको गुरुबाटमा आएँ। लामादान झ्याल शेरसाङ सुम्गी छातेन्दा लामी हिगे तेन्दा चेपाको। त्यसपछि मैले गुरुलाई लामा न्याक भन्ने पहिला गुरुलाई मैले ठोकेँ। त्यसपछि मैले 3टा ठुल्ठुलो सुन चढाएँ र अनि खुलुम्बाको गुरु अहिलेको गुरुले मलाई दिएको सही भएको पत्र पनि मैले उहाँलाई दिएँ र त्यो पत्र दिइसकेपछि सेउरा गोपे लुगेसुपे। त्यसपछि मैले उहाँलाई किन असिना पार्ने विद्या सिक्नु पर्यो भन्ने पनि मैले उहाँलाई कहानी वृत्तान्त रूपमा मैले बताएँ। थुई गोछेबाट झ्याउनाम्सु। त्यसपछि मलाई उहाँ गुरुले सोध्नुभयो के तिमीले जुन त्यहाँ 14 दिनभित्र छाम बस्दाखेरि ध्यान गर्दाखेरि जुन एउटा तिमीले एउटा के भन्छ कालो विद्या बाढा हानेको थियो, त्यो बाढा हानेको जस्तै पुरा भयो त भनेर सोध्नुभयो। मैले थुई गोछे हो गुरु, मैले बाढा हाने जस्तै मान्छे मऱ्यो हो भनेर मैले भनेँ। मिको सुम्जेसँग सेला मैले 25-35 जना मान्छे मारे गुरु भनेर मैले राम्रोसित बताएँ उहाँलाई। धातुन सेउरा गएसेर हिगे छुमे ठुला दोब्रो सिउसियो। त्यसपछि तर मैले सही 25वटा मान्छे मारे पनि अझै मेरो आमाले ठुल्ठुलो असिना पारिदियो भनेर मलाई आग्रह गर्नुभएको छ गुरु। त्यस कारण तपाईँलाई त्यो मलाई सिकाइदिनु भनेर बिन्ती गर्छु गुरु भनेर मैले भनेँ। त्यता झ्यासुङ दामगान नानी दुखाङ निङ्बा सिक्दो डुबेस। त्यसपछि मलाई गुरुले हुन्छ नि भइहाल्छ नि असिना त म सिकाइहाल्छु भनेर असिना पार्ने विद्या मलाई सिकाउनु भयो र सिकाएर एउटा सानो पुरानो अनि त्यो ध्यान गुफाभित्र मलाई राखेर म ध्यान गर्न उहाँले मलाई राख्नुभयो। साग दुन्ने थुन ढोङ्गे नान्दो दिन ठिक। यसरी मैले चाहिँ त्यो सानो पुरानो गुफामा म ध्यान गर्न बसेँ र मलाई 7औं दिनमा कस्तो अनुभव भयो भने 7औं दिनमा मैले के देखेँ भने 7औं दिनमा थुन्दोङ्गे नान्दो दिन ठिक। त्यसपछि 7औं दिनमा म सानो पुरानो गुफामा बसेको ठाउँमा त्यो गुफाभित्र पुरै कालो बादल छायो लोक्यो र कालो बादल छाएर मात्र होइन, त्यहाँ कालो बादल छाउने बित्तिकै त्यहाँबाट चाहिँ के भन्छ चट्याङ पर्यो ढुक्दाङ सा राहुलाई के देनबा छुम्स र त्यहाँ चाहिँ ड्रागनको आवाज पनि भाइ भन्ने कराको आवाज आयो र त्यहाँबाट नक्षत्र राहुल भन्ने छ, राहुल बृहस्पति भन्छ, त्यो जस्तै राहुल भन्ने नक्षत्र चाहिँ राहुलको आवाज पनि मैले राहुल भन्ने त्यो नक्षत्र ताराको आवाज पनि मैले सुने। धाङ्गे शेरवाला जुठी छेपे छोपा दुन्या। त्यो लक्षण देखिसकेपछि मलाई के फिल भयो भने ओहो अब चाहिँ मैले चोरौला फाडाउने बित्तिकै जुन ठाउँमा चोरौला ठाउँमा देखाएँ त्यो ठाउँमा असिना पार्न सक्छु भन्ने मलाई विश्वास जाग्यो। लामी छान्ने क्या थास सेला ठोङबर दुबई ख्योगे युना लोतो थोमेन झिन्डा यो रिम्बर सुँगारस। त्यसपछि मेरो गुरुले पनि मलाई ओहो खुसी हुनुभयो, तिमीले त साँच्चीकै चाँडै सिके त 7 दिनमा तिमीले अब असिना पार्न सक्छौ। तिम्रो गाउँमा कुन बेलामा अनि के फल्छ, बारीनाली के फल्छ ल मलाई राम्रोसित भन त भनेर चाहिँ गुरुले मलाई सोध्नुभयो। त्यसपछि मैले गुरुलाई चाहिँ हाम्रोमा बारीनाली राम्रै फल्छ, युरमा भन्ने छ त्यो थाहा भने युरमा चाहिँ अलिकति राम्रै फल्छ। त्यसपछि अनि हरियो हुने चाहिँ अब बालीहरू छ त्यो चाहिँ घोडासम्म आउने त्यतिसम्म चाहिँ राम्रोसँग फल्छ हाम्रो ठाउँमा भनेर मैले उहाँ गुरुलाई भने। चुङ्गे सुन्स। त्यसपछि उहाँले मलाई त्यसरी बताएपछि मैले उहाँलाई युरमा धेरै छ होला, युरमा रिम्पाचाम
अनि हरियो भएको चाहिँ बारी नालीहरू चाहिँ घुँडासम्म आउनेसम्म भएको छ होला। र अहिलेसम्म जहाँसम्म लाग्छ अलिअलि चाहिँ उनीहरूले चाहिँ बाली काटेर पनि राखेको हुनसक्छ भने। त्यसपछि गुरुले त्यसपछि कति होला भनेर फेरि गुरुले सोध्नुभयो। मैले गुरुलाई सायद अब नेमा थोइन्छम यो सुबे, त्यसपछि उहाँले बाली नाली अलिअलि काटेर चाहिँ त्यहाँ बिछाएर राखेको छ होला भनेर मैले भने। त्यसपछि गुरुले ए हो त्यसो भए त अब अहिले नै तिमीले असिना झार्नुपर्छ, नत्र भने फेरि सबै काट्यो भने त फेरि पछि बाली नाली कसरी तिमीले असर गर्ने, अहिले नै अलिअलि काटेर सुकाइरहेको बेलामा नै तिमी त्यसलाई के भन्छ भने असिना झार्नुपर्छ भनेर भनेको होला सायद। असिना झार्नुपर्छ भने उहाँले चाहिँ त्यसरी मलाई गुरुले आदेश आउनु भयो। नाइ ठोला नार भाङछेन ला छिम्बा दे ताङ देश। त्यसपछि मलाई एउटा साथी पठाउनु भयो। त्यो साथी चाहिँ भाङछेन भन्ने लामा, त्यो चाहिँ जुन चाहिँ पहिला मेरो ठाउँमा मैले भनेको कुरा सत्य सबै छैन थाहा पाउने, त्यो एकदम चाँडो हिँड्न सक्ने, चाँडै आउन सक्ने अनि हात्ती जस्तो बल भएको म एउटा लामा भनेको थिएँ। हो त्यो लामा चाहिँ मसित साथी पठाउनु भयो। यहीँ निकै नाच्यो पर जुपै जुइने छिनपेस। अनि हामीहरू चाहिँ अब यसरी नै गयो भने त मलाई चिन्छ, उनीहरूले मार्छ। त्यस कारण हामी दुईजना चाहिँ योगीको भेषमा, अरूले नचिन्ने गर्दा योगीको भेषमा चाहिँ हामी दुईजना गयौँ। युल्दो गेन धेन मान्यौमी गेन धेन मान्यौमी लोलेक जुवाला। अनि तर हामी त्यहाँ जाँदाखेरि, मेरो ठाउँमा जाँदाखेरि, होन्थाङ भन्ने ठाउँमा मेरो ठाउँमा जाँदाखेरि यसो हेरेको त कस्तो राम्रो, अहिलेसम्म पनि बुढापाकाहरूले पनि सम्झिन नसकेको यस्तो राम्रो बाली भएको छ भनेर उनीहरूले पनि थाहा नपाएको त्यस्तो बाली चाहिँ यो वर्ष त्यस्तो राम्रो बाली फलेको रहेछ। घाङ्गार नाग्यो मेबी लोठिम, त्यहाँको मान्छेहरूले पनि यस्तो राम्रो बाली फलेको छ, हामीले अहिले चाँडै हामीले चाहिँ यसलाई काट्नु हुँदैन है भनेर चाहिँ उनीहरूले नियम बनाएर राखेको रहेछ फेरि मेरो गाउँको मान्छेहरूले। अनि चेमा साङ्गा नाङ्गा ताङ थुजुङ, त्यहाँको मान्छेहरूले चाहिँ हामी चाँडोभन्दा चाँडो यो बाली नाली चाहिँ हामी एकैचोटि यस्तो राम्रो बाली फलेको छ यसलाई हामीले चाँडै चाहिँ काट्नु हुँदैन भनेर उनीहरूले चाहिँ नियम राखेको रहेछ। र नियम राखेर चाहिँ अनि त्यसपछि त्यो पाक्ने बेला भएछ। र पाक्ने बेला भएपछि चाहिँ आज काट्ने या भोलि काट्ने त्यस्तो पनि हुन थाल्यो है। अब त्यो बाली एकदम राम्रो भएको हुनाले उनीहरूले पहिला त चाँडै नकाट्ने भन्यो, र पछि काट्ने बेला हुन लाग्यो र कि आज काट्ने कि भोलि काट्ने भने त्यस्तो तयारी हुन थाल्यो। त्यति बेलामा चाहिँ अनि म र मेरो साथी गएर त्यो मेरो त्यो गाउँ नजिक गएर चाहिँ एउटा गुफामा हामी बस्यौँ। र त्यहाँ बसेर मैले मेरो त्यो असिना पार्ने विद्याको साधना गर्न थालेँ। र मैले मन्त्र पनि फुक्न थालेँ, नाकथाम्पे मन्त्र फुक्न थालेँ। मन्त्र फुक्ने बित्तिकै नामखाला टिन झिउई रचाम्या दुर मादेवाला धामचेन नामकी मिङ्निपे युल्मी दुक्ताङ छुल्की तेनपाता भेम्पो दाब्ने माङ्बो ङुबे नामखाला टिन नापो छेम्बो साम्गी मिख्यापा लोबो तो दुइनेस। र मैले मेरो साधना गरेँ, असिना पार्ने साधना गरेर मैले मन्त्र फुकेँ। मन्त्र फुक्ने बित्तिकै त्यति बेलामा आकाशमा एउटा सानो चरा जत्रो पनि बादलै थिएन, पुरै निलो बादल थियो। त्यस्तो बादल भएको त्यस्तो भएको आकाशमा चाहिँ मैले चाहिँ अनि धामचेन नाङ्गे त्यसपछि मैले मेरो साधना गरेँ, मन्त्र फुकेँ। अनि मन्त्र फुकेपछि त्यो निलो आकाशमा के पनि बादलै थिएन। मैले मन्त्र फुकेँ, त्यसपछि मैले अनि मेरो त्यो म के भन्छ साधना गर्ने देवताहरूलाई मैले नामले बोलाएँ, तपाईँहरू आउनुहोस् भने। अनि मैले त्यसपछि हेर्नुहोस् मलाई यस्तो मान्छेहरूले दुःख दिएको थियो, यहाँको मान्छेहरूले यस्तो दुःख दियो, मेरो यति नराम्रो घटना घट्यो, तपाईँहरूले मलाई अहिले चाहिँ सहायता गर्नुपर्छ भनेर चाहिँ मैले उहाँहरूलाई बिन्ती गरेँ। भेम्पो दाम्ने त्यसपछि मेरो त्यो सलहरूलाई चाहिँ मैले उठाएर भएमा पछारेर म तपाईँहरूले चाँडोभन्दा चाँडो के अरे मलाई सहायता गरिदिनुहोस् भनेर चाहिँ मैले उहाँहरूलाई रुँदै मैले त्यो मेरो त्यो लगाएको सल चाहिँ भएमा के भन्छ बजार्दै रुँदै मैले उहाँहरूलाई बिन्ती गरेँ। त्यो बिन्ती गर्ने बित्तिकै अघि आकाशमा के पनि थिएन। अघि मैले साधना गर्नुभन्दा अगाडि आकाशमा केही पनि थिएन। साधना गर्दाखेरि र मन्त्र फुक्दा पनि आकाशमा केही नभए पनि पछि गएर मैले रोएर उहाँहरूको नाम लिएर प्लिज तपाईँहरूले मलाई सहायता गर्नुहोस् भनेर रोइ कराइ गरिसकेपछि त्यसपछि बल्ल त्यो मन्त्रबाट नामखाला टिन नापो छेम्बो सम्झिने त्यसपछि आकाशमा पुरै भयानकको त्यसपछि मैले आकाशमा त्यस्तो भन्ने बित्तिकै त्यसपछि यति रोएँ कि त्यसपछि आकाशमा यस्तो घना बादल छायो भनेर साथै छैन, यस्तो नराम्रो कालो बादल छायो। चिक्तु ठिक दे के चाहिँ धेनीला
ढुनाची ग्याङ लुङवर मालुबे शेरवा ग्याङरिङ सुमचाङ यो बाबाप देश यति नराम्रोसित पानी पर्यो यति नराम्रोसित असिना पर्यो कि तीनटा ठुल्ठुलो भनौँ याक जत्रो गाई जत्रो त्यत्रो ठुल्ठुलो असिना परेर एउटा पनि बाली बस्न नबसिकन सबै तहस नहस बनाइदियो त्यसले रिमथाम्चे ठोक्रो छ। त्यसपछि त त्यो असिना यति नराम्रोसित पर्यो कि त्यो बाली नाली एउटा पनि देख्न नसक्ने गरेर सबै भताभङ्ग पारिदियो र त्यो ठाउँको पहाड नै त्यो असिनाले पुरै भरिदियो। भनेपछि त्यो ठाउँमा त बाली नाली हुने जुन सम्म ठाउँ छ त्यो सबै भरिएर पहाड जति नै पुरै असिनाले ढाकियो। युल्पा थाम्चे ढुमेगी मिथोमे मुछेदो सोन्दो। त्यसपछि त्यहाँ बस्तीको मान्छेहरू सबैजनाले एउटा पनि अन्न देख्न पाएन, सबै असिनाले पुर्यो भनेर सबैजना रुवावासी हुन थाल्यो। देइजेला छर्लुङ छेम्पुसी जिउँदे नेरा निग्याउ ठाने टाफु खाजाङ तेसितो पेन्मी मेताने देवेश। त्यसपछि त्यो असिना झर्ने बित्तिकै त्यसपछि यति नराम्रोसँग पानी पर्यो, यति नराम्रोसँग हुरी बतास लाग्यो कि त्यो ठाउँ पुरै चिसो हुन थाल्यो र हामीलाई पनि चिसो हुन थाल्यो र हामी दुईजना पनि त्यो ठाउँ छोडेर अलिकति उत्तर दिशातिर फर्केको गुफामा बसेर हामीले आगो बालेर बस्यौँ। युल्पी केपा लोए ताङराकी स्याला हृदा स्वेदो छिन्बानाम थेपागा दि युल्पाला दुतामा चाम सुक्या मातास। त्यसपछि त्यति बेलामा चाहिँ त्यहाँको केटाहरूले चाहिँ अलिकति वयस्क केटाहरू चाहिँ अनि त्यति बेला चाहिँ शिकार गर्नको लागि उनीहरू आइरहेको रहेछ र उनीहरूले चाहिँ के भन्यो भने ओहो यस्तो नराम्रोसँग असिना पार्ने यो पक्कै पनि सुतानन्द नै हुनुपर्छ, त्यो बाहेक अरू को छ र हामीलाई यस्तो नराम्रो गर्ने, यो सुतानन्दले नै यस्तो नराम्रो गरेको हो। ngaarmi techamse taloi lolegla ढुमेगी मिथौमा छु ता खो लाग्दो छुइना सोनिङला मार्दिन्जेस। पहिला पनि 35 जना मान्छे मार्यो र यो वर्ष पनि एउटा पनि अन्न बाँकी नराख्ने गरेर सबै उले नष्ट गरिदियो। यदि यो सुदानन्द मेरो हातमा पर्यो भने यसको मुटु निकालेर मार्दिन्छु, मुटु निकालिदिन्छु, जिउँदै मुटु निकालिदिन्छु भनेर उनीहरूले कुरा गर्दै आए। स्यागामजे थाङ थाक्थिरे ताङरुङ निनावा मिसाङबाट दुसे। यो सुदानन्द त्यतिजना मान्छे मारेर रगतको खोलो बगाए त, रगतको धारो बगाइसक्यो यसले, त्यही पनि अझै पनि यसको रिस मरेको छैन भनेर उनीहरू रिसले कराउँदै आउँदै रहेछ। फोपी दुन्ना मार्लोक डोसिङ दुपालास। त्यति बेलामा सुदानन्दहरू त्यो गुफामा बसेको ठिक तलबाट चाहिँ उनीहरू त्यो सिकारीहरू तलबाट जाँदै गरेको बेलामा गेन्बा सिंह एउटा बुढो मान्छेले चाहिँ त्यो बुढो मान्छेले चाहिँ सिकारीमा अलिकति वयस्क अलिकति उमेर ढल्केकोले के भनेछ भने खारो खारो के छुँदो छु ए तिमीहरू बिस्तारै बोल टाफु यागिना धिपासिक दुची हिन मिसे शेरवाल। यो माथि गुफामा चाहिँ एउटा धुलो यो माथि गुफामा चाहिँ बिस्तारै बोल माथि गुफामा धुवा आउँदैछ शुभ नाम नारे थेबा गाखो हिँड थाक्छु। त्यसपछि त्यहाँको अनि अलि वयस्क केटाहरूले यो पक्कै पनि सुदानन्द हुनुपर्छ, हामीलाई चाहिँ असर गर्ने मार्नको लागि हामीलाई असिना पार्नको लागि चाहिँ यसले यहीँबाट चाहिँ बाढा हाने हुनुपर्छ, असिनाको यो सुदानन्द नै हुनुपर्छ भनेर सबैजनाले चाहिँ निर्णय गरे। खोइ हुचाक थौवा मेबे युबे माग्याप्ते मासेना दि सेधुङ युल दि फुङदु जुग शेरसिङ लोकसवाल। अहिले हामीलाई यो सुदानन्दले हामीलाई देखेको छैन, हामीले माथि धुवा आएको यसले हामीले आएको चाल पाएको छैन। हामी अहिले गएर त्यहाँ बस्तीको मान्छे सबैजना लिएर आएर यसलाई अहिले हामीले मार्नुपर्छ, यसलाई अहिले हामीले मारेन भने पछि फेरि के दुःख दिने हो थाहा छैन, त्यस कारण हामीले यसलाई अहिले मार्नुपर्छ, हामी अहिले गएर मान्छेहरू लिएर आउँछौँ भनेर उनीहरू जाउँछौँ भनेर उनीहरू त्यहाँबाट हिँड्न थाले। नाइ ठोपन नारे ख्योराङ मन लाग्छौँ ने ख्योराङ हिँड तार्छे देश। त्यसपछि मेरो साथीले त्यो आवाज सुन्यो, हामी दुईजनै त्यो आवाज सुन्यौँ। त्यसपछि मेरो साथीले त्यो एकदम बलवान छ, हात्ती जस्तै बलवान, धेरै चाँडो हिँड्न सक्ने भएको हुनाले सुदानन्द तिमी अहिले जाऊ, तिमी धेरै हिँड्न सक्दैनौ, चाँचो हिँड्न सक्छौ, तिमी अहिले बिस्तारै जाऊ, म तिमी हो भनेर बस्छु, म सुदानन्द जस्तै गरेर बस्छु। निङछे ताब्ला पोङ्गे सेस।
मिङछिम ताब्ला तिमी खुसी भएर आनन्दका साथ तिमी जाऊ म पनि बिस्तारै यिनीलाई तर्साएर आउनेछु नेनिके साक्षी नुप दिङ्री डोइनखन्दो जुम्दुई छे र हामी 4 दिनपछि दिङ्री भन्ने ठाउँमा एउटा गेस्ट हाउस होटल छ त्यहाँ हामी 4 दिनपछि भेट्ने है तिमीहरूले जाऊ बिस्तारै जाऊ म तिमी जस्तै गरेर तिमी भएको जस्तो गरेर बस्छु यिनीलाई तर्साएर आउँछु तिमी जाऊ भनेर मलाई पठाउनु भयो को चालछेवा ग्युयबे यामे गावर्स्यास त्यसपछि उहाँ एकदम शक्तिशाली र चाँडै हिँड्न सक्ने भएको हुनाले उहाँले मलाई चाँडै पठाउनु भयो र उहाँ नडराइकन उहाँ बस्नुभयो nga dedu amada lenchi the nyambali de jikte niudu trete nyanan korchin bes kamphala khi phukte jomdui सार्दुई मालेस मलाई चाहिँ म मेरो आफ्नो गाउँ नजिक पुगिसके मलाई मेरो आमासँग कस्तो भेट्न मन थियो मलाई मेरो बहिनीसँग कस्तो भेट्न मन भए पनि आफ्नै बस्तीको मान्छेहरूले शत्रु गरेर मलाई मार्न आउने भएको हुनाले मैले यो पाली पनि मेरो आमा भेट्न पाइन मेरो शत्रुले मलाई मार्छ भन्ने डरले म त्यहाँबाट भाग्न बाध्य भएँ र म त्यहाँबाट भागेर न्यानाङ भन्ने ठाउँमा गएँ न्यानाङ भन्ने ठाउँमा जाँदाखेरि मलाई एउटा कुकुरले टोक्यो त्यो कुकुरले टोकेको हुनाले म राम्रोसित हिँड्न सकिनँ र म 4 दिनको दिनमा हामी डिङ्ग्री भन्ने होटलमा भेट्ने भनेको थियो त्यो टाइममा म ठ्याक्कै पुग्न सकिनँ ढोकपो खोन्चे माकी कोर्छुवाला त्यति बेलामा मेरो साथीलाई भाङछेन भन्ने मेरो साथीलाई चाहिँ म भएर बसिरहेको थियो भाङछेन भन्ने साथीलाई चाहिँ त्यो बस्तीको मान्छेहरूले आएर घेरा लाएछ किर्साउने हुन्थ्यो त्यसपछि उसलाई बीचमा राखेछ अनि नेवे छे जोक्छ तर मेरो साथी एकदम दौडिन सिपालु भएको हुनाले ऊ एकदम फास्ट दौड्यो त्यसपछि ग्याङमै छैन ताल्दो जुस एकदम फास्ट दौड्यो अरु मान्छेहरूले पनि उसलाई लहार्दै गयो र ऊ अलि टाढा पुगेपछि अनि त्यो मान्छेहरू अलि टाढा भएपछि अनि बिस्तारै हिँड्न थालेछ फेरि अलि नजिक आएपछि फेरि दौडिन थालेछ फेरि उनीहरू दौडिन थाले फेरि अलि टाढा गएपछि फेरि बिस्तारै हिँड्न थालेछ यसरी चाहिँ त्यो बस्तीको मान्छेहरूलाई उसले सताएछ छन ग्याप झुई लेन्दु दोछेम्बो रे चम्फान त्यसपछि त्यो बस्तीको मान्छेहरूले चाहिँ बाँडा हान्न थालेछ ढुङ्गा हान्न थालेछ चक्कुले हान्न थालेछ त्यति बेलामा मेरो साथीले चाहिँ ठुलो पहाड जस्तो ढुङ्गा अब हात्ती जस्तो बलवान छ मेरो साथी त्यसकारण ठुलो पहाड जस्तो त्यो के अरे ढुङ्गाहरू उचालेर उनीहरूतिर फालेर उनीहरूले हिर्काउँदै यसो भन्नेछ उनीहरूलाई गइसु सुई दुईबा तेरा थुतो यदि तिमीहरूले मलाई अझै पनि ढुङ्गा हान्छ चक्कुले हान्छ बाँडा हान्छ भने म तिमीलाई अझै यहाँबाट चाहिँ बाँडा हान्छु कालो बिदाको बाँडा हान्छु बोक्सी बिदा हान्छ है तिमीहरूलाई भनेर तर्साएछ ने nga sormi techamsik sening chimbo minam daloi lotogla dhumigi mithoma chu deyang nin chimbo minam de inbe kyang ngai amada simo la syama majena nge lungwa di furu techuk daru seljuk misi lama namja rabgui chuni chede yoldi phungsi kyatherla matana नामिन बेस त्यसपछि मेरो साथीले चाहिँ म जस्तै गरेर म हो भनेर चाहिँ उले चाहिँ मै जस्तो गरेर यसो भनेछ मैले पहिला 25-35 जना मान्छे मारेको मलाई अझै पनि चित्त बुझेको छैन त्यसपछि मैले यो वर्ष पनि तिमीहरूको के भन्छ बारीनाल सबै नष्ट गर्थे एउटा पनि बाँकी राखेँ त्यो पनि मैले नष्ट गर्दै अझै पनि मेरो मन चित्त बुझेको छैन यदि तिमीहरूले मेरो आमा र मेरो बहिनीलाई यदि राम्रोसित राखेन कुट्यो 1 इन्च पनि उसलाई दुःख दियो भने तिमीहरूको बस्ती नै पुरै तहस नहस गरिदिन्छु बाँडे हानेर मारिदिन्छु जति पनि नमरेकोहरू छ त्यो नमरेकोहरूको पनि जिउँदै 9 पुस्तासम्मको वंश नै म मारिदिन्छु तिमीहरू राम्रोसित बस तिमीहरूले मलाई अझै पनि कुटाउँदैछौ यदि तिमीहरूले मलाई के गर्यो अथवा मेरो आमा बहिनीलाई के गर्यो भने तिमीहरूको पुरै शाखा सन्तान नष्ट गरिदिन्छ है होस गर भनेर चाहिँ मेरो साथीले कराएर भनेछ त्यो कराएर भनिसकेपछि यदि मैले यो गर्न सकिनँ भने मेरो नाम पनि सुतानन्द होइन बुझिस् मेरो नाम सुतानन्द होइन यदि मैले यो गर्न सकिनँ भने त्यसरी कसम पनि खाइरहेछ खोन्चो गुर्चिङ शेरसिंह होन्तुपाला गुर्चिक शेरसिंह होन्तुपाला खोन्चो टाने ख्युगी लेन्सेर चिक्ला ग्योदाल सिक लस त्यसपछि उनीहरूले मलाई एकछिन पख भन्दै थियो तर मैले त्यस्तो भनिसकेपछि चाहिँ उनीहरू एकदम तर्सिसकेपछि तिमीले भने जस्तै गर्छौ तिम्रो आमा र बहिनीले हामी दुःख दिँदैनौ हामीलाई के नगर भनेर तर्सिँदै डराउँदै
लड्दै लड्दै उनीहरू त्यहाँबाट फर्किए धेरै ढोपो घाइ ल दिङ्ग्रिलले मेरो साथी एकदम फास्ट हिँड्न सक्ने भएको हुनाले मेरो साथी चाँडोभन्दा चाँडो हिँडेर म बिस्तारै हिँडेर पुग्न सकेको छैन ऊ मभन्दा अगाडि नै पुगिसक्यो र खानेरवाला त्यो होटलको मालिकलाई उहाँले सोधेछ नाल्जुबा धिलासी झुङ्गे टिपे त्यो होटलमा यस्तो सुतानन्द यस्तो यस्तो वर्णको यस्तो यस्तो लुगा लाएर हिँड्ने त्यो व्यक्ति आयो कि आएन भनेर चाहिँ मलाई उहाँले खोज्दै रहेछ अनि त्यहाँको मान्छेले होइन हामी यस्तो मान्छे त भेटेकै छैन भनेर चाहिँ भन्नुभयो त्यहाँको होटल मान्छेले हामी यस्तो मान्छे देखेकै छैन यहाँ आएकै छैन भनेर सुनाइदिएछ के नाजुबा झ्यावा क्युर देछेवाइन युर फागिन छाङतुन योधेर सोङ नोमेन ने यारबे छेउसेस त्यसपछि त्यहाँ होटलको मान्छेले के भनेछ भने तिमी त योगी रहेछ तिमी योगीहरूलाई त हामीले धेरै श्रद्धा गर्छौँ धेरै हामीले विश्वास पनि गर्छौँ यसो हेर त तिमीलाई म तिमीसँग यदि मग छैन भने म तिमीलाई मग चलाउँछु ऊ त्यहाँनिर जाऊ त्यहाँनिर चाहिँ एउटा रक्सी मान्छेहरूले रक्सी चढाउँदैछ मान्छेहरूले रक्सीको चाहिँ त्यहाँ एउटा पार्टी जस्तो छ त्यहाँ रक्सी चढाएर छ तिमीलाई म खाने मग छैन भने पिउने मग छैन भने म मग चलाउँछु तिमी यो मग लिएर जाऊ र त्यहाँ रक्सी खाएर बस जाऊ तिमीहरूलाई हामी रक्सी चढाउँछौँ भनेर चाहिँ त्यो योगीलाई चाहिँ श्रद्धाका साथ उसलाई चाहिँ एउटा मग दिएर रक्सी खान पठायो खोरवा तिङरिङला तोक्यावा सिन्चै डोङ झवासिक यार झुवा खेर्ने तोर्मो छेबी सार ngaढाल गाप्चिङ ना युबी डम्दु चिङ्देस त्यो पार्टी गरेको ठाउँमा चाहिँ म पनि थिएँ त्यो पार्टी गर्ने ठाउँमा चाहिँ म चाहिँ ढिला पुगेँ ऊ आउनु त आयो मभन्दा अगाडि पुग्यो म चाहिँ पुग्न त पुगेँ तर म ढिला पुगेँ र त्यो पार्टीमा चाहिँ म त्रिखा लाएर म त्यहाँ रक्सी खानलाई बसिरहेको थिएँ त्यति बेलामा उसले चाहिँ त्यो खाने मग लिएर आयो त्यो मग कस्तो थियो भन्दाखेरि चाहिँ एकदम गहिरो थियो लाम्चो थियो अनि के भन्छ भने यमदूत यमराज हुन्छ नि यमराजको जस्तै डरलाग्दो अनुहार भएको त्यस्तो खालको अनुहार भएको चाहिँ त्यस्तो खालको मग थियो त्यो मग लिएर ऊ चाहिँ रक्सी खान आउँदाखेरि उसले मलाई त्यहीँ भेट्यो म चाहिँ त्यहीँ बसिरहेको थिएँ खासाङ नि मिलेपा चाहिँ तिमी हिजोदेखि किन नआएको म त हिजोदेखि आइसकेको थिएँ मैले हिजोदेखि तिमीलाई कुरा तिमी हिजो नआएर किन आज आएको भनेर मलाई उहाँले भन्नुभयो न खासाङ नि सोइनम सिला छिम्पे काम्बा खी फुक्दै ग्योपो मालेस म हिजो नै आउने थिएँ तर म बाटोमा आउँदाखेरि भिक्षाटनमा माग्दै आइरहेको बेला एउटा कुकुरले मलाई त्यही नसकेर टोकेको हुनाले म हिँड्न नसकेर बिस्तारै आएँ म 5 दिन आज मात्रै पुगेँ है भने हा मितो वायु कि झेटोक्ते लोक हुँदै ल अब हामीले खाना पनि खाइहाल्यो अब हामी फर्कौँ हामी गुरुभाटामा फर्क्यौँ भन्न थाल्यो अनि त्यसपछि यालुङ क्योरको टाउँदो अनि हामी दुईजना हामी गुरुभाटामा पुग्यौँ लामेस्यान्ने ख्योनिला खार छेम्बो राङसी झुङ्गा छेम्बोस उहाँले चाहिँ तिमीहरूलाई गाह्रो भयो कि भएन भनेर उहाँले सोध्नुभयो दानेकी मेला मिनी मे सुले सेन सुबे धाम्जे सुमा नाम स्यालङो छेचोङ्गाई दावा चाम छार्ने लेप्जुङवे ताराङ याङ ताङ यो सुङ गेतर छेचिङ दुतेस nye देताबे गोने डाथाप चेपे लेन नापो साक्पा हिँड्छुस् त्यसपछि गुरुले के भन्नुभयो भने तिमीहरूलाई गाह्रो भयो कि भएन तिमीलाई त धेरै ठुलो काम सकाएर आएछ हैन भनेर चाहिँ उहाँले गुरुले त्यसरी हामीलाई भन्नुभयो अनि हामी दुईजना छक्क पर्यौं हामीभन्दा अगाडि त कोही पनि हामी तपाईकोमा आएको छैन हामी दुईजनाले नै त्यहाँ ठुलठुलो काम गर्यौं असिना पार्दियौं त्यो त मैले गरेको हो तर यो कुरा त तपाईलाई कसले भनेर यहाँ हामीले त कसैले पनि पठाएको छैन भनेर भने त्यसपछि गुरुले हाँस्दै हाहा तिमीले भन्नु पर्दैन तिमीले जुन दिन असिना पारेर त्यहाँ ठुलो नष्ट गरेको थियो बारी नाली त्यति बेलामा नै अनि त्यो धर्मपालहरू त्यो भूतदेवताहरू आएर मलाई प्रत्यक्ष रूपमा अनि पूर्णिमाको दिनमा दर्शन दिएर अनि यस्तो तरिकाले हामीले ठुलो बारीलाई नष्ट गर्दै भनेर उहाँले मलाई भन्नु भइसक्यो पूर्णिमाको दिनमा त्यसकारण त्यो पूर्णिमाको दिनमा म त खुसी भएर पनि पूर्णिमाको दिनमा त मैले उहाँहरूलाई ठुलो बलि खानेकुराहरू बलि नै खानेकुराहरू चढाएर उहाँहरूलाई तृप्त गराएँ त्यो त मैले पहिले थाहा छ नि तिमीले मलाई भन्नै पर्दैन देवताहरूले मलाई भनिसक्यो भने त्यसरी मलाई भन्नुभयो अनि म एकदम खुसी भएँ यसरी रेछुङपा मैले मेरो 35जना शत्रुहरूलाई पनि मारे यसरी मैले त्यो वस्तुको खानै नहुने गरेर बाली पुरै नष्ट गर्दै यसरी मैले मान्छेहरू मारेको कालो विद्या र असिना पारेको कालो विद्या गरेको अकुशल कर्म यो नै हो रेछुङमा सुन मैले यसरी नै मैले नराम्रो कामहरू गरेको थिएँ यहाँसम्म मेरो अकुशल कर्महरूको चाहिँ कहानी हो